हेलो वेलकम एभ्रीवन। अनि आज चाहिँ यसो मैले यो 3 दिनमा आइओए इन्ट्रान्स दिएको विद्यार्थीहरूबाट प्रायः जसो हरेक सिफ्टमै म बसिरहेको थिएँ बाहिर, अनि यसो अनुभवहरू यताउता सुन्दाखेरि को अनुभव भनौँ न म त्यो सेयर गर्न चाहन्छु है त। उनीहरूले क्वेसन चाहिँ कस्तो आएको थियो भन्दाखेरि टेस्टकैहरू जस्तो आएको थियो, त्यसकै लगभग टेस्टकै यो क्ल्याम्बोको टेस्टकै जस्तो, त्यत्रो अप्ठ्यारो आएको थिएन कि अरू यो इन्स्टिट्युटले यो दरो दरो गराउने खाले त्यस्तो थिएन। एक दुईवटा क्वेसनहरू थियो त्यस्तो भइहाल्यो पनि, अनि क्यालकुलेटरहरूबाट पनि कुनै सिफ्टमा चाहिँ निकै सल्भ भयो भन्छन्, कुनै सिफ्टमा चाहिँ त्यति धेरै सल्भ भएन क्यालकुलेटरबाट भन्छ। अनि प्रायः जस्तो निकै क्वेसनहरू चाहिँ यो ओल्ड क्वेसनहरूबाट पनि रिपिट भइरहेकै थियो, अनि प्यासेजहरू पनि अब यो पहिलेकोहरू पनि रिपिट भइरहेकै थियो, देखेकै प्यासेजहरू सजिलै थियो भन्दै थियो। अनि अब कुनै बेला कुनै कुनै पार्टबाट अलिक बढी पो आए जस्तो हो कि पनि भन्दै थियो, अब कुनैमा सिनोनियमहरू दुईवटाहरू राखिदिएको, कुनैमा नराखिदिएको, फेरि कुनैमा एक्टिभ प्यासिभबाट दुईवटा राखिदिने, फेरि अर्कोमा नराखिदिने, त्यस्तो त्यस्तो पनि एक दुईवटा भइरहेको छ। अनि कोही बेला कोही कसै कसैले अलिकति मोडर्न फिजिक्सबाट एक दुईवटा बढी आइदिने, फेरि अर्कोमा अलिक कम आइदिने, त्यस्तो त्यस्तो पनि भइरहेको छ। तर त्यत्रो धेरै डिफ्रेन्ट पनि होइन, तर अलिक कोही कोहीमा अलिक बढी क्वेसन 2-3 वटा पढिदिने त्यस्तो पनि भइरहेको थियो। अनि अरू चाहिँ अब विद्यार्थीहरूबाटै सुनौँ न अनि के छ अरू चाहिँ है। ल भन ए भाइ भन, आज चाहिँ हाम्रो सेकेन्ड डेको सिफ्ट, हामी सेकेन्ड सिफ्टमै छौँ, अनि भाइले चाहिँ एक्जाम दिएर आएको, हामी यसो क्वेसनहरू कलेक्ट गर्दैछौँ। ल भन तिमीलाई म के क्वेसन सोध्छु आजको सिफ्ट कतिको अप्ठ्यारो थियो त? अब त्यस्तो अप्ठ्यारो त नमानौ होइन, आफूले पढ्यो आफूले गऱ्यो भने चाहिँ अब सबै क्वेसनहरू ट्याकल पनि गर्न सकिन्छ होइन। अब त्यो अलि टाइम नपुग्ला त्यो छुट्टै कुरा, तर आफूले नजान्ने नि हत्या तल हान्दिने अनि यसरी इन्टरभ्यू लिने त्यस्तै। अब लक्स कतिको युज गर्यो त मान्छे, ट्रिक्स ट्रिक्स भन्दै पछि कुद्छ नि कुटुङटुङ, त्यो त्यसलाई तिम्रो के छ त, तिमीले कतिको युज गर्यो? ट्रिक्स त यस्तो परेन के छ त, अब ट्रिक्स त अब आफूले युज ट्रिक्स नि पहिलादेखि युज गर्दै आयो भने त अलि एक्जाममा नि युज टु भन्छ होइन। जस्तै अब क्यालकुलेटर ट्रिक्स भयो इन्टिग्रेसनको होइन, त्यो इन्टिग्रेसनको चाहिँ एकदम मिल्यो कि आज नि युजफुल भयो धेरै। आज चाहिँ युज मैले अस्ति भिडियो बनाएको थिएँ नि क्यालकुलेटरको, क्यालकुलेटर ट्रिक्स चाहिँ एकदम युजफुल भयो होइन। मैले अस्ति भिडियो बनाएको थिएँ कि नहेरेको क्यालकुलेटर कतिको युज भयो त? क्यालकुलेटर त मेरो म्याथको लगभग 80% चाहिँ भयो। वाह त्यसो भए त मैले क्यालकुलेटरवाला भिडियो बनाएको छु है। आफूलाई आएन भने अनि क्यालकुलेटर चलाउने हो, तर सधैँ हुँदैन फेरि। योभन्दा अघिल्लो सिफ्टी कुनमा फेरि त्यसरी भनेन क्यालकुलेटरको हुँदैन भएन। तिमीले टेस्टतिर देखे भन्दा कतिको अप्ठ्यारो थियो त? सजिलो छ है टेस्ट भन्दा। ल ठिक छ त्यसो भए, मजाक त गरेको होइन नि। ल ठिक छ, अरू क्वेसन के छ र? तिमीले क्ल्याम्पबुक पढ्यौ भने त क्ल्याम्पबुकले युजफुल लाग्यो त तिमीलाई इन्स्टिट्युट रियल भन जे होस्, म्याक्सिमम् क्वेसन चाहिँ रिपिट भएको थियो क्ल्याम्पबुक धेरै भएको। ओके ओके तिमीलाई पनि क्वेसन कतिको अप्ठ्यारो थियो टेस्टतिर दिने खाले भन्दा यो कतिको डिफ्रेन्ट खाले, अप्ठ्यारो खाले, सजिलो खाले अथवा अनि क्यालकुलेटरहरू कतिको युज भयो? त्यसपछि तिमीले क्ल्याम्बुक पढेको रियल्ली मनमा जे लाग्छ त्यही भन्नु, राम जोइन गरेर पैसा फाले जस्तो लाग्यो कि होइन मैले ठिकै गरेछु त्यही भएर तिमीलाई त्यत्रो रिग्रेट खाले अथवा नराम्रो भन्ने खाले छैन भने साँच्चै हो नि, साँच्चै हो नि, ल ठिक छ त्यसो भए त्यो पनि अप्ठ्यारो लाग्यो टेस्टहरू भन्दा टेस्टहरू
सजिलै थियो सुन्दै नसकेको थियो अस्ति बेसिक कन्सेप्टबाटै आएको थियो अब जतिले भन्छन् त्यो त्यही हो बेसिक कन्सेप्टबाटै आउने अनि के सजेसन दिन्छु भने दुई तिन वर्षको चाहिँ पास क्वेसनहरू गर्दा हुन्छ धेरै क्वेसन आएको थियो बुकको वेबसाइटबाट गर्दाखेरि थुप्रै क्वेसन त्यो पनि टेस्ट गर्नु त्यो मेरो तिमीले क्यालकुलेटर कति क्यालकुलेटरबाट पनि धेरै मिल्छ भेरी युजफुल दाइको त्यो 90% क्यालकुलेटर एकदम इफेक्टिभ अनि मनबाट जे लाग्छ त्यो तिमीले ग्ल्यामर पढेको हो नि होइन तिमीलाई पैसा अथवा मैले यतिको युज फुल्नै थियो मैले पैसा फ्यालिनँ त्यहाँ अब यतिको जे लाग्छ त्यही भन ल होइन 7000 एकदम राम्रो फेसिलिटी भएको मैले घरबाटै पढेको अनलाइन सरोज दाइको अनलाइन भिडियो हेरेर यो पैसा माग्छ फेरि त्यहाँ भिडियो हेरेर पढेको काम गरेर भनेर 30000 7000 वेस्ट गर्नु ठिक लाग्यो मलाई राम्रो पैसा भयो 7000 वेस्ट भयो छैन राम्रो छ पढाइ राम्रो छ कि एकदम क्लाम्पोको दाईहरू पनि एकदम राम्रो पढाउनुहुन्छ मलाई मनपर्ने सरहरू जेएन दाई राम्रो पढाउनुहुन्छ घरमै पढेको भए पनि हुन्थ्यो कि भन्ने तरिकाको अथवा मैले घरमै पढेँ नै भन्ने म के भन्छु भने 11-12 अब त्यस्तै त्यतिकै पढेको छ भने अब इन्स्टिच्युट नजोइन गरी घरमा बसेर पढ्छु भनेर युट्युबको ताल नलाग्नु क्लाम्पुक चाहिँ जोइन गर्नै पर्छ ओके त्यो सम्भव छैन रहेछ क्या त्यो बसेर आफै पढ्छु भने त्यो बेसिक कुरा पढेर पनि सकिँदैन कि अब क्यालकुलेटर ट्रिकहरू हुन्छ के हुन्छ फर्मुलाहरू ट्रिक हुन्छ अनि त्यो सबै तिमीले अरू बेला टेस्टतिर दिइराख्ने भन्दा कतिको अप्ठ्यारो थियो सजिलो थियो त्यो के छ टेस्टकै क्वेसन अझ धेरैबाट टेस्ट एकदम युजफुल भयो नि त हाम्रो यो अहिले भएको लास्टको 15 डेजमा भएको थियो टेस्ट त्यसको त लगभग धेरै नै थियो क्वेसन ओके ओके भेरी गुड त्यसो अनि त्यहाँपछि अनि आइएको पास क्वेसन त्यहाँपछि तिमीले क्यालकुलेटर कतिको युज गर्यो त क्यालकुलेटर ट्रिक्सहरू अथवा क्यालकुलेटर युज गरेर इन्टर निकाल्ने त्यसो थिएन त क्वेसन त्यस्तो दुइटामा चाहिँ गरेँ मैले भेरिफिकेसनको लागि ओके त्यसपछि तिमीले क्ल्याम्पको पढ्यौ भने त तिमीले क्ल्याम्पमा पैसा फाले जस्तो लाग्यो कि मलाई अहिले क्ल्याम्प जोइन गरेर मैले राम्रै भयो जति लाग्छ त्यो भन ठिक छ होइन यसको त फाइदै भएको छ किनभने मैले प्री पनि मैले पढेको थिएँ पिएबाट त्यसमा चाहिँ पैसा नाश भएको भन्ने थाहा भएर मैले यता आएको खालको क्लाम्प त्यसमा काम दिएन भनेरै आएको अन्त त्यही भएर राम्रै छ तिमीहरूले ट्रान्सक्रिप्ट लिएर आयौ नि होइन नै म यता लिएको थिइनँ मेरो चाहिँ अलिक खोटाङमा थियो घर अनि अलिकति पछि पाइहालिन्छ भनेर पहिले कलेजमा फर्म पनि भरिएन अनि मैले चाहिँ अस्ति भर्खर कलेज गएँ अनि कलेजमा आएर अनलाइनवाला पहिले रिजल्ट आएको थियो त्यो प्रिन्ट गरेर कलेजको लोगो ल्याएर भनेपछि कलेजको स्ट्याम्पहरू भएको लिएर आयो स्ट्याम्प भएपछि ओके भेरी गुड अनि त्यहाँपछि तिमीले क्यालकुलेटर कुन लग्यौ म चाहिँ त्यही हामी डेली युज गर्छौँ प्रायः जसो युज गर्ने त्यही एफएक्सवाला पिएसवाला ओके भेरी गुड ओके तिमीले पनि त्यही हो ल ठिक छ तिमीले ट्रान्सक्रिप्ट ल्यायौ कि ल्याउँ तिमीले चाहिँ कलेजको स्ट्याम्पवाला ओके भेरी गुड केही ल्याउनु पर्ने के कुराहरू केही तिमीलाई कन्फ्युजन लाग्थ्यो तिमीले के गर्यौ त तिमीले पेन्सिल पेन के गर्यौ त कसरी यसो एउटा ऊ गरिरहेको थिएँ मैले चाहिँ 3 धर्का ताने एउटा पेपरमा ऊ 3 बक्स अनि गरेँ अनि माथि चाहिँ थोरै स्पेस अलिक लामो क्वेसनको लागि चाहिँ एउटा ठुलो माथि राखेर 3 ट्याक्कै अटिरहेको थियो मेरो चाहिँ पेन्सिलले नकोरे पनि अट्छ पेन्सिल लगाउँदै लेखेको पेन्सिलले नै पेन्सिलले नि भेरी गुड पेन्सिल र पेन नै लगिरहेको थिएँ पेन्सिलले सक्यो भने पेन चाहिँ त्यो माथि लेखौँला ओके भेरी गुड तिमीले रफ पेपर कसरी गर्यो त पेन्सिल युज गर्यो कि पेनै युज गर्यो कसरी गर्यो रफ पेपरलाई पेन्सिलले गर्दा भयो ठिक छ पेन्सिलले एउटा पेपर हुन्छ भइहाल्यो मजाले पुग्यो नि पेपर हो नि त दुईजनालाई मजाले पुग्छ ठिक छ भेरी गुड त्यसो भए त्यो पनि
तर त्यही नै याद हुन्छ सिरिजमा प्यारालमा ए हो यो हो क्या एउटा त्यो चारवटा 1.5 भोल्टको चारवटा 1.5 सेल्सहरू थियो तिमीले कहाँ प्रिपेयर गरेको छ कि आफै गरेको थियो अनप्रिपेयर त दाई यही हुनुहुन्छ अब दाईहरू सबै भएपछि त दाईहरूसँग मिलिजुली पढ्नु पऱ्यो नि त त्यही भएर कालिम्पोङमै पढाएँ मैले अन्त ठिक छ हजुर अनि के कालिम्पोङले रियल्ली तिमीलाई हेल्पफुल पनि भयो त अब कालिम्पोङ त अब यस्तो अब आफ्नो दाईहरू मलाई चाहिँ कस्तो भयो कस्तो फिल भयो भन्दाखेरि जस्ट आफ्नो दाईहरूले चाहिँ मलाई त्यहाँनिर केही कमी छ जस्तो चाहिँ फिल गराउनु भएन किनकि आफ्नो दाईहरू भएर नि अनि अरू त अब त्यहाँनिर अब जस्तै यो चाहियो भन्ने त्यही दाईहरूलाई कल गर्थ्यो कल गर्ने बित्तिकै दाईले ए ल प्रोभाइड गरिदिनु हुन्थ्यो म्याक्सिमम् टाइममा चाहिँ नवीन दाई होइन नवीन दाई एभाइलेबल हुनुहुन्थ्यो क्या यस्तो अनि बेडालाई नवीन दाईले पनि कल उठाउने भने सन्जु दाईले कल गर्ने सन्जुले भाइ नवीन दाईले फोन गर्नु भन्ने अन्त सन्जु ल ठिक छ अब अरू त्यस्तै हो कतिको एक्सपेक्टेसन्स छ त कति स्कोर गरिन्छ एक्सपेक्टेसन भर्सेस रियालिटी भने यस्तै त हो नि अब त्यो एक्सपेक्टेसन त अब खोइ अब सुरुमा कन्टिन्यू गर्दाखेरि त अब क्वेसन गरेको हो 30-40 त्यसपछि त अब सबै अब भन्नै सकिन्न छोडिएन पनि छोड्नु त छोड्न त कहाँ छोड्नु पऱ्यो किनकि नेगेटिभ मार्किङै अब 10% भइसकेपछि त एउटा बरु 10-20 चाहिँ एउटा त झुकेर कसरी नमिल्ने होइन त्यही भएर छोड्न चाहिँ क्वेसन हुँदै हुन्न त्यस्तो अब कि त टपरै बन्न पऱ्यो होइन भन्नाले 1 and 10 सब मिल्थ्यो यसमा डाउट भयो अनि यस्तो अलि छोड्ने भन्ने हुन्छ त्यस्तोमा मात्र नत्र त अब क्वेसन त छोड्न हुन्न हामी जस्तो एभरेज स्टुडेन्टहरूले होइन विदाउट लिभिङ भ्लग आउँछ कि भन्ने विचार गरेको थिएँ खोइ आउँछ होला कि होइन यो उनीहरू उतैबाट चाहिँ आएको हो उनीहरू बुट्टवाल कि कहाँबाट भन्थ्यो बुट्टवाल भने जस्तो लाग्यो मलाई टिमै बनेर आएको भनौँ न एकैचोटि हिजो पो एउटा बुट्टवालको बहिनीले ठ्याक्कै मेरो भिडियो हेरेर गएको थियो क्यालकुलेटरको अनि ठ्याक्कै त्यही क्वेसन आइदियो भन्दै थियो क्यालकुलेटरबाट सल्भ पनि गयो भन्दै थियो अनि अर्को चाहिँ मैले त्यो क्यालकुलेटरकै हालमा हालिदिएको थिएँ एउटा कम्प्लेक्स नम्बरको भिडियो क्वेसन त्यो पनि ठ्याक्कै रिपिट भइदिएछ त्यही आइदिएछ त्यो टेस्टहरूतिर पनि आइरहेको हुन्छ अनि मेरो सेटमा आएको एउटा इएमएफ निकाल्ने बिए ओमेगा यन निकाल्ने त्यो मेरो सेटमा पनि आएको थियो अनि हाम्रो विवेक भाइको सेटमा पनि आएको थियो अरे अनि हिजो पनि आयो भनेर भन्दै थियो जस्तो त्यस्तो क्वेसनहरू पास्ट क्वेसनहरू अलिक निकै हेर्ने गर्नु है त अनि अब क्यालकुलेटरबाट सबै सिफ्टमा सजिलो सल्भ हुन्छ भन्ने चाहिँ हुँदैन अब त्यही भएर त्यो पनि जानिराख्नु चाहिँ पऱ्यो सल्भ पनि हुन्छ कति धेरै चाहिँ त्यही भएर कुनै सिफ्टमा त है मैले त सबै क्यालकुलेटरबाट सबै 80% नै मैले हान्दे म्याथको त भनेर भनिराखेको पनि सुनिन्छ फेरि कुनैमा त्यत्रो धेरै भएन प्रायः जसो प्रोसेसबाटै पनि गर्नु पऱ्यो भन्ने पनि सुनिराखेको हुन्छ है त त्यही भएर सबै जान्नु पऱ्यो भन्ने पऱ्यो अब सबै त अब लास्ट आवरमा जान्ने कुरा हो नि त्यही पनि क्यालकुलेटर चाहिँ एटलिस्ट युज गर्नु जान्नु पऱ्यो त्यस्तै ओल्ड क्वेसनहरू मैले पनि मेरो युट्युबमा पनि हालेको छु त्यस्तै यताउता पनि हेर्नु सक्छ भयो त